हात लेऊ, हात लेऊ, हाय भन्दै छु र, हाय भन्दै आज हामी युनिक ब्लग्समा छौँ। युनिक ब्लग्समा आज हामी मनकानोको यात्रा चाहिँ देखाउने सानो जमर्को गरेका छौँ। मसँग युनिक छ मेरो छोरो, उसकै नामबाट चाहिँ मैले युनिक ब्लग्स भनेर चाहिँ एउटा युट्युब च्यानल खोलाएको छु। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक सेयर पनि गरिदिनु होला। हाम्रो भिडियो कस्तो लाग्छ हेरिदिनु होला। आज मैले चाहिँ तपाईँहरूलाई केबुलकार मनकाउने केबुलकारको भिडियोहरू चाहिँ देखाउने प्रयास गरिराखेको छु। यहाँदेखि मनकाउना मन्दिरसम्मको दृश्यहरूलाई म कभर गर्नेछु र तपाईँलाई देखाउने प्रयास गर्नेछु। अहिले चाहिँ हामी यहाँ पृथ्वी राजमार्ग अन्तर्गत काठमाडौँबाट आएको हो। काठमाडौँ हजुर खेलेको खेलेको होइन, केबुलकार चढेको छु र मसँग युनिक छ। अहिले हामी केबुलकारको टिकट काउन्टरतिर जाँदैछौँ। अनि चाहिँ अहिले चाहिँ हामी काठमाडौँबाट आएको छोरोको मेरो युनिकको चाहिँ मनकामनामा भकल थियो पहिले नै। त्यही भक्कल पुरा गर्नको लागि आज हामी दर्शन गर्नको लागि जान्छौँ। हामीले अचेत अचेतन किनिसकेका छौँ। 150 रुपियाँ पऱ्यो। लगाऊ चस्मा, लगाऊ हामीले पर्छ। बाबा र बाबु हाई भनिदेऊ, खै हाई भनिदिएको। हामी के बुकार चल्न जाने, मनकामना मन्दिर जाने लाग्दैन? बाबा नि सँगै जाने हो नि? होइन होइन, जिस्काइदिएको जिस्काइदिएको। ल ल हेरेर आइदिने हामी है। भनेपछि केबुल काटेर डर लाग्छ तिमीलाई? किन डर लागेको त? त्यस्तो ठुलो मान्छे नि डराउने त? कति सानो सानो मान्छेले चढ्छ बाबुहरू। ल ल होइन होइन, ल ल होइन, हेरेर मात्रै फर्किनु ल। मैले टिकट लिइसकेको छु। मेरो बाबु युनिकको चाहिँ पर्दैन अरे। अहिले चाहिँ के रहेछ भने उमेर होइन, हाइट हेरेर लिने गर्दो रहेछ। टिकट हातमा परिसकेको छ। अब हामी चाहिँ लाइनमा छौँ। लाइन यस्तो छ, भिडभाड। Thank you.
कस्तो भयो सर? युनिक डराएको हो कि डराएको? अहिले कस्तो भयो, डर लाग्यो कि लागेन भन? डर लाग्यो कि लागेन युनिकलाई? अहिले युनिक लागेन, अघि डराएको है। ल ठिक छ, तिमी चाहिँ कतै किताबी चिन्तामा भसी गर्छ, कानै ड्याम्मै भयो मेरो त। अझै तिनवटा भएको ठाउँले हल्का डर लाग्दैन अन्त केही नै हुन्न। मैला पो डर लास्तो भयो त्यो त्यसो नभए बिहानदेखि भात खाएन, एकदम मुटु मन एकदम कमजोर भयो होइन। बिहानदेखि खानै खाएन, केही पानी मात्रै खाँदै आएको, जुसहरू बाउ तल नआएर है माथि रो माथि माथि एकैचोटि हाइटमा आयो नि त, गिडिङ गिडिङ गरिरहेछ कान। तर यो टिकट तैँले पनि चाहिन्छ है? हजुर कति कति गरेछ जोडेर जोड्यालाइन हेर्दा हेर्दै खाएको खाएको। खै तिमीले रोए थियौ नि भगवान्ले फकाउनलाई यसो गरेर यो कराएको होइन उरेछ नि खाने केही सुनेको हजुर सुन्नु भएन हामी त मनकामना जाँदै हो केबुल कारमा, मनकामना जाँदै हो के केबुल कारमा हो मनकामना हजुर मनकामना मनकामना मन्दिरमा अँ त्यही टावरभित्र थियो नि त्यही आएर म्यासेज आएको थियो मैले गरेको थिएँ मनकामना जाँदै हो बाबाको जलो बोके छ बाबाको वहीँ पसलमा राखेको छ हजुर कमेडी जस्तो लाग्छ नि मलाई ठिकै हेर्दै त्यस्तै राम्रो नाइस रोमान्स
डर लाग्यो अलि अनुहारै कालो मिठो बनाउनु भएन पसिनाले सबै त्यस्तै भयो कालो कालो टिलिक टिलिक टुल्किन्छ मेकअप गरेर आउनेहरू त खोला थोर बिचेर ख सबै पकालियो केबल कार अन्त बाबु केबल कार केबल कार भाइ भर्खर र मान्छे भएन हामी फेरि हेरेर हामी फर्किहाल्ने हो नि त लिएर कुन्दबाट आउनु होला हामी त मनाङबाट हो काठमाडौँ गएर आएको हो क्या अनि जाने बेलामा यसको भाकल थियो अनि भाकलले पुरा गरेर जाउँ पूजा गरेर जाउँ अब आज लन्च गयोस् नि भोलि मनाङ केबुल कारमा ल फाइनल्ली हामी अहिले पुग्यौँ मनोकामना आएछ र कति छिटो है ल ल अहिले अहिले भन्ने है अहिले पूजा गरेर आएर हस् अहिले चाहिँ हामी मनोकामना आइसकेका छौँ हजुर हस् हस् बाबु त लड्यो नि है त्यो पाइप पुछ अलिअलि हामी मनोकामना बजार आइसक्यो हामी अहिले मनोकामना बजार आइसक्यो ल भयो फाइनल्ली हामी मनोकामना मन्दिर नजिक आइसकेका छौँ बजार आइपुग्यो है बजार आइपुग्यो है बजार आइपुग्यो ल ओके पहिला पूजा गर्ने नि पूजा गरेर अनि सबै किन्ने खाने है ओके बेबी
यहाँ त कस्तो राम्रो राम्रो सामान छ है। हस् फाइनली मनकामना मन्दिर देखिसकेका छौँ, तपाईँले देख्नुभएछ। अब हामी चाहिँ केही समय पूजा गर्छौँ र पूजा गरिसकेपछि हामी फर्कने कार्यक्रम छ, आजै फर्किन्छौँ हामी। ओके, युनिक छ मेरो साथमा अनि म, हामी चाहिँ आज युनिकको भाकल पुरा गर्नको लागि दर्शनको लागि आएको। यस्तो छ अहिले यहाँको माहौल। हजुर हजुर हस्, हामी यताबाट आएको सर। मनकामना वरिपरि हेर्दाखेरि यो मनकामना मन्दिर चाहिँ भूकम्पले तहस नहस भएको थियो र अहिले चाहिँ यसलाई पुनर्निर्माण गरी जस्ताको जस्तै गरी सुनको नयाँ जलप हालिएको छ, एकदम राम्रो सुन्दर देखिएको छ। एकदम लाइनबाट रहेछ है। ठुलो लाइन छ, लामो लाइन माथि समय जाने। अब त्यो देखेको ठाउँमा यहाँ हो भन है, मलाई थाहा छैन नि त, अनि म अड्किँदैछु। पऱ्यो है कति धेरै। अहिले चाहिँ हामी पूजा सकेर मनगनाउन फर्किसकेका छौँ। युनिकले यहाँ बन्दुक किन्दैन भनेर एकदम रिसाइरहेको छ। आज मङ्गलबार भएको कारणले एकदम भिडभाड रहेछ, त्यो भएको कारणले चाहिँ आज हामी बहुत कष्टपूर्ण, करिब हामी 4 घन्टा जति लाइनमा बसेर चाहिँ अहिले हामी फर्किसकेका छौँ। हाम्रो भिडियो कस्तो लाग्छ तपाईँलाई, लाइक सेयर कमेन्ट गर्न नबिर्सनुहोला, साथसाथै सब्सक्राइब पनि गरिदिनुहोला। थ्याङ्क यू फर वाचिङ।
त्यस्तै हुन्छ बाबु, केही हुँदैन। अनि त्यो बसमा त्यो झ्यालबाट हेर्दा फेरि मान्छेलाई खोलै कडा कसरी कडा तिमीले बोले सुनिरहेको छु त कसै कमजोरी भन्नु पर्ने अचानक भयो नि त जाममा परियो छोरो बाबा एनसिएल गाउँ छोरी यसको नाम टोयलेट धरि गएको गोड धरि सबै एनसिएल छ बाटो पनि मजा बनाएर किन आएको लज्जा
ठिक छ ठिक छ, नाक सफा छ, राम्रो छ, जङ्गल हुन्छ जङ्गल टाइगर आउँछ, लायन आउँछ, खान्छ हुँदैन, हामी माथिबाट आएको नि त, टाइगर भाग छ तिमीलाई टाइगरले अट्याक गर्छ छोरो, अट्याक गर्छ पनि आक्रमण गर्छ, नछुटेको डराएर थाकल पाकेको त्यो गाडी जाम पऱ्यो क्या, जाम हो कि जाम परेको कि त्यो छैन उता त बसहरू रोक्न नमिलाएर काठमाडौँ कति बजी पुग्छ छोरी, काठमाडौँ जाने तपाईँ नजाने आफ्नै घर काठमाडौँ कोठा जाने मनको उनीहरूको प्रसाद लिएर हात त बलि चढाएन मङ्गलबार यस्तो पूजा गर्न भाकल चाहिँ राम्रो हुन्छ अरे आज हाम्रो बडेसको व्रत थियो, मेरो नि स्कुल भाकल थियो, हामी नानी पढे आउनु पर्ने यसरी भित्र पूजा गर्नुभयो, भित्र पूजा खै कोही लामा सम्झेर अब भगवान् थामा एउटा मैले पहिलो पटक विचार एउटा मात्रै रहेछ पैसा गन्डा सिटिजन ब्याङ्क त्यो बाबुको अफिस नै रहेको मान्छेले हेर छोरो ऱ्याफ्टिङ खोलामा मेरो कान के भयो, अब खुल्छ, अब खुलिसक्यो आज मनकाउना गेउटा अहिले हामी झरिसकेको अवस्था हो, एकदम कान ट्याम्मा भएको छ, खुट्टाहरू पनि डुलो भएको जस्तो छ, युनिक कस्तो लाग्यो तिमीलाई केबुलका चढ्दा भनिदेऊ, राम्रो लाग्यो, रमाइलो भयो, अनि बाबुको कान के भयो, रमाइलो लाग्यो तिमीलाई केबुलका चढ्दा, ल त लाओ बाबाको पछि पछि हात ल्याऊ, युनिक हात ल्याऊ, हात ल्याऊ, काठमाडौँ
चिया खा के किनिदिउँ तिमीलाई? आज युनिक ब्लग्समा तपाईँले देख्नुभयो मनकामनाको यात्रा र मनकामना मन्दिर पनि हामीले देखाएका छौँ। विशेष गरी मेरो बाबुको भाकल थियो अनि त्यही पुरा गर्नको लागि चाहिँ आज हामी युनिक र म हाम्रो बाउ छोराको यात्रा थियो आज। तपाईँहरूले मनकामना त कति साथीहरू गइसक्नु भएको होला र कति जानुभएको छैन भने जानुहोस् र एउटा धार्मिक मात्र नभइकन एउटा पर्यटकीय क्षेत्र पनि हो मनकामना, साथसाथै यो केबल कारले झन् अझ सहज र सुन्दरता थपेको छ। केबल कारको मजा सँगसँगै मनकामना माई जुन मनकामना माईलाई चाहिँ मनले आँटेको चिताएको कुराहरू जुन मनको कामनाहरू चाहिँ पुरा हुन्छ भन्ने एउटा चलन छ, त्यहीलाई पुरा गर्दै तपाईँहरूले मनकामना भ्रमण गर्नको लागि पनि मैले अनुरोध गर्न चाहन्छु। यति चाहिँ हेरिदिनु भयो हाम्रो युनिक ब्लग्समा आज मनकामनाको यात्रा। थ्याङ्क यू सो मच र हाम्रो च्यानल सब्सक्राइब भने गर्न नबिर्सनु होला। थ्याङ्क यू।